ने पाली कांग्रेस केन्द्रीय कार्यालय में आयोजित पत्रकार सम्मेलन में म यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरुलाई जानकारी नै छ आज संसद में चिकित्सा शिक्षा विधेयक संसद को बहुमत बाट पारित भएको छ। जसरी जुन रूप में मत विभाजन भएको छ अथवा संसद में जे जस्तो प्रकार को गतिविधि भएको छ घटना भएको छ यसले सामान्य रूप में हेरिरहँदै गर्दा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई लोकतंत्र हो लोकतांत्रिक प्रक्रिया में बहुमत को प्रक्रिया कुनै विषय में निर्णय होने कुरो सामान्य र स्वाभाविक विषय हो भन्ने लाग्न पनि सक्छ। निश्चय नै लोकतंत्र में बहुमत को कुरा हुन्छ तर जब लोकतंत्र सँगै लोकतांत्रिक संस्कृति को विषय आउँछ त्यहाँ बहुमत को कुरा मात्र नभएर त्यहाँ विवेक को कुरा पनि आउँछ। इस कारण जिम्मेवार राजनीतिक दल को नाताले नेपाली कांग्रेस पार्टी ने हामीले विमति त राखेका छौं। यो निर्णय भइरहँदै गर्दाखेरि बहुमत को बल में यसरी संसद में गतिविधि भइरहँदै गर्दा नेपाली कांग्रेस पार्टी प्रतिपक्ष में नभएर सत्ता पक्ष में भएको हुँदो हो र कम्युनिस्ट पार्टी चाहिँ सत्ता में नभएर आज प्रतिपक्ष में भएको अवस्था हुन्थ्यो भने संसद में के कस्तो दृश्य प्रस्तुत हुन्थ्यो होला। संसद में कति थान कुर्सी भाचिन्थे होला। संसद को रोस्टम को हालत के हुन्थ्यो होला। संसद को माइक को हालत के हुन्थ्यो होला। त्यसैले हामीले हाम्रो विमतिलाई प्रकट गरिरहँदै गर्दा पनि हाम्रो शालीनतालाई कायम राखेर लोकतन्त्रमा फरक मतलाई पनि त्यो ढंगले प्रस्तुत गरौँ जुन मत आम नागरिकको हृदय समक्ष पनि दर्ज होस् तर आम नागरिकको त्यो संसद भवनमा कुनै पनि प्रकारको भौतिक चोट चाहिँ नपरोस् हाम्रो प्रयत्न रह्यो। त्यसैले आजको घटनालाई गम्भीरतापूर्वक लिँदै नेपाली कांग्रेस पार्टीको तर्फबाट केही हाम्रो मतलाई तपाईँहरू समक्ष प्रकट गर्न चाहन्छु। पहिलो त आज सरकारले बडा जतनसँग राखेको बडा जतनसँग आफू भित्र सुरक्षित राखेको अधिनायकवादी आकांक्षालाई आजको घटनामा खुला ढङ्गले प्रकट गरेको छ। हामीले विगतमा भन्दै मात्रै आयौँ हामीले भनेको कुरालाई आरोप भन्ने हिसाबले मात्रै व्याख्यान भए तर त्यसलाई पुष्टि गर्ने गरी त्यो जतनले लुकाएर राखिएको सामग्री आज उजागर भयो सरकारको अधिनायकवादी आकांक्षाहरूले प्रकट गरेको छ। दोस्रो विपक्षी रहित राज्य प्रणाली हुनुपर्छ भन्ने शास्त्रीय विश्वासप्रति उहाँहरूको निष्ठा विपक्षी रहित राज्य प्रणाली हुनुपर्छ भन्ने शास्त्रीय विश्वासप्रति उहाँहरूको निष्ठा कायमै रहेको पुष्टि गर्छ। तेस्रो सिङ्गो सदनको साझा नेताको भूमिकाबाट सम्माननीय सभामुखले चाहिँ स्वैच्छिक अवकाश लिनुभएको सन्देश सार्वजनिक रूपमा गएको छ। सभामुख व्यक्ति नभएर संस्था हो। जुन बेलामा सभामुखको निमित्त उहाँको नाम प्रस्तावित भइरहेको थियो नेपाली कङ्ग्रेस पार्टीले आफ्नो उम्मेदवार प्रस्तुत नगरेर सर्वसम्मतिले सदनको नेता बन्नलाई उहाँ सुयोग्य हुनुहुन्छ उहाँसँग शालीनता छ शान्ति प्रक्रियामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र उहाँले सभामुख बनिसकेपछि आफ्नो राजनीतिक आस्थाबाट प्रभावित नरहेर सिङ्गो सदनको गरिमालाई राखेर कर्म गर्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वासलाई उहाँले खण्डित गर्नुभएको छ। म स्मरण गर्दछु जनमोर्चा पार्टीको उम्मेदवार बन्ने टिकट निश्चित भइसके पछाडि स्थायी शिक्षकबाट राजीनामा दिएर उहाँले हामफाल्दै गर्दाको यी गुरुलाई रोल्पाको बाल कल्याण माध्यमिक विद्यालय विभागमा विज्ञानको शिक्षकको रूपमा लामो समय उहाँले अर्पित गर्नुभयो र विज्ञानको शिक्षकले आज पूर्व शिक्षकको रूपमा शालीन ढङ्गको र समन्वय र साझा जिम्मेवारीको भूमिका निर्वाह गर्न सक्नुभयो। सम्माननीय सभामुख महोदयले केवल एउटा वाक्य भन्न सक्नुहुन्थ्यो यो निर्णयार्थ प्रस्तुत गर्ने दिशामा म जाने नै हो भने पनि यो बेलामा संसदमा मत विभाजन गम्भीर ढङ्गले हुन लाग्दै गर्दा यो मुलुकको नेतृत्व गरिरहनु भएको सम्माननीय प्रधानमन्त्री मुलुकमा हुनुहुन्न मैले यो विषयलाई केही समयको लागि स्थगन गर्न सक्छु सभामुखसँग त्यो संयम रहन पर्दथ्यो। प्रधानमन्त्री आइसक्नु भए पछाडि यो रूपमा जान्थ्यो या अर्को रूपमा जान्थ्यो त्यो अलग विषय हो तर मुलुकको नेतृत्व गरिरहेको प्रधानमन्त्री स्विजरल्यान्डमा हुनुहुन्छ र सरकारको प्रस्तुति चाहिँ स्विजरल्यान्डमा रहेको प्रधानमन्त्रीले चाहिँ हिटलरको शैलीमा मुस्कुराउँदै गरेको दृश्यलाई प्रस्तुत गर्ने ढङ्गले प्रस्तुत हुँदै गर्दा सभामुखले त्यो दृश्यलाई प्रस्तुत हुन नदिएर उहाँले संयम राखेर केही समय लम्ब्याउन पनि सक्नुहुन्थ्यो अथवा
सरकारले सम्माननीय प्रधानमन्त्री स्वयं आफैको अग्रसरतामा डाक्टर गोविन्द केसीसँग सम्झौता भएको हो, त्यसकारण उहाँको प्रतीक्षा गरौँ भन्न सक्छ। अथवा गत साउन महिनामा डाक्टर केसीसँग भएको सम्झौतालाई संसदमा टेबल गरिसकेर यो संसदको सम्पत्ति भइसक्यो भनेर आफैले बोलेको अभिव्यक्तिको म स्मृति गर्न चाहन्छु भन्नुभएको हुनसक्छ, तर उहाँले यो कुरा केही पनि गर्नु भएन। चौथो, प्रधानमन्त्री स्वयंको अग्रसरतामा डाक्टर केसीसँग सम्झौता भएको थियो, तर त्यो सम्झौता कार्यान्वयन नगर्नलाई सरकार, नेपाल कम्युनिस्ट पार्टी र सभामुख समेतको सङ्गठित प्रयत्नको परिणाम यसले के ल्यायो भने प्रधानमन्त्रीप्रतिको नागरिक विश्वासमा गम्भीर ढङ्गले ह्रास आएको छ। प्रधानमन्त्रीज्यूले त्यो बेलामा भन्नुभयो, सम्झौता गर्नुभयो र उहाँसँग संवाद गरिरहँदा, डाक्टर केसीसँग संवाद गरिरहँदा भन्नुभयो, तपाईँको र मेरा मुद्दा एउटै रहेछ, मलाई मिसब्रिफिङ पो भएको रहेछ। त्यस बेला छापामा आएका विवरण सम्झिनुभयो साउन महिनामा भने यिनै शब्दहरू आएका छन्। तर प्रधानमन्त्रीजीले केही अगाडि संसदमा जवाब दिँदै गर्दा भन्नुभयो, सम्झौता भएको हो, त्यो सम्झौता हो, केवल सम्झौता, सत्य निरूपण होइन। झन् आज आइपुगेर विधिवत रूपमा संसदबाट त्यो विधेयक त्यो रूपमा तोडमरोडका साथ पारित हुँदै गर्दा सम्माननीय प्रधानमन्त्रीका प्रति विश्वास गर्नुपर्ने, नागरिकले विश्वास गर्नुपर्ने विषय खण्डित भएको छ। पाँचौँ, एकातर्फ शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी भनेर घोषणा पत्रमा उल्लेख गर्नु, अर्कोतर्फ आफूसँग बहुमत भएको बेला निश्चित वर्गको हित पक्ष पोषणमा अर्पित गरेर सरकारले आफूलाई मत दिने सामान्य नागरिकको भावनामा कुठाराघात गरेको छ। छैटौँ, बहुमतको अर्थ विवेकको निलम्बन निश्चय नै होइन, तर डाक्टर गोविन्द केसीको मागमा विगतमा आफै सहमति गर्ने, तोड्ने र अनसनको 17 दिन पुग्दै गर्दा मरे हुन्छ भन्ने निलम्बित विवेकको सन्देश सरकारले प्रभावित गरेको छ। सरकार के गर्दैछ? आज साँझ उहाँलाई भेट्दैछ, अथवा हिजो बिहान भेट्यो, अथवा वार्ता समिति मार्फत छलफल गर्दैछ, अथवा के गर्दैछ त सरकार? भन्दा मसँग बहुमत छ र म जे गर्दैछु बहुमतले गरेको कुरा सही गर्दैछु भन्ने मनोविज्ञानमा मात्रै गयो र बहुमतको कुरा गरिरहँदै गर्दा विवेकलाई बिर्स्यो र निलम्बित विवेकको सन्देश मरे हुन्छ भन्ने ढङ्गले प्रभावित आज सरकारले डाक्टर केसी समक्ष गर्यो भन्ने मलाई लाग्छ। म दोहोऱ्याउन चाहन्छु हिजो मैले बोलेको अभिव्यक्ति, कि बहुमत त बहुमत मात्रै होइन, यस्तै बहुमतसँगै दुई तिहाई गाँसिएको बहुमत हिटलरसँग पनि थियो, तर हिटलरले बहुमतका साथ अघि बढ्दै गर्दाखेरि विवेकलाई गुमाएको कारण अन्तत इतिहासमा उनी नामै टुल्न पुगे। सातौँ, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताल नामेट गर्ने दुष्प्रयास अघि बढाएर सरकारले प्रतिपक्षलाई यो समग्र सन्दर्भसँगै यो मुद्दा पनि घाँसेर द्वन्द्वका लागि खुला आमन्त्रण गरेको छ। सरकारको स्वास्थ्य मन्त्रालयले पुसको 19 गते निर्णय गर्यो, 11 अस्पताल सूचीकृत गर्यो, 19 गते त्यो निर्णय गरेर मन्त्री परिषदमा पठायो, तर 19 गते निर्णय गर्दै गर्दा केवल एक दिनको भरमा निर्णय गरेको थिएन, लामो सन्दर्भ, लामो अध्ययन अथवा विगतमा भएका विवरणहरूको सूचीकृत गरेको थियो, तर 19 गते सरकार समक्ष पुर्याएको थियो सूचीलाई। 23 गते केवल 4 दिनपछि भएको बैठकले कुनै गहिरो अध्ययन विमर्श आदि इत्यादि नगरी मात्रै त्यो सूचीमा रहेका 10 नम्बर र 11 नम्बर बुँदामा रहेका 2 अस्पताल बाहेकको हकमा निर्णय गर्ने भनेर त्यसलाई सङ्घबाट हटाउने निर्णय गर्यो। यसरी सरकारले यो ढङ्गले व्यवहार गरेर आजको मितिमा आइपुग्दै गर्दा राजनीतिमा तिक्तता बढाउने, द्वन्द्व बढाउने कर्म खुला आमन्त्रण गरेको छ। म स्मरण गर्न चाहन्छु सम्माननीय नेता, श्रद्धेय नेता मनमोहन अधिकारीलाई, जसको नाममा मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने प्रस्ताव गरिरहँदै गर्दा यो देशमा नेपाली काङ्ग्रेसको सरकार थियो, एमाले पार्टी त्यो बेला सरकारमा थिएन, र आज गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको सन्दर्भको अस्पतालको कुरा आउँदै गर्दा काङ्ग्रेस सरकारमा छैन र कम्युनिस्ट पार्टी सरकारमा छ। यो फरकलाई सिधा हेर्नलाई तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र अन्त्यमा सरकारबाट, सभामुख समेतको संलग्नताबाट आज जे भएको छ यसले तपाईँ हामी सबै सतर्क रहन जरुरी छ कि उहाँहरूले जुन ढङ्गको शैलीलाई प्रस्तुत गर्नुभएको छ यो शैलीले एउटा घटना भयो भन्ने सन्दर्भमा होइन, समग्र हाम्रा उपलब्धिहरूको सन्दर्भमा विवेकसम्म ढङ्गले सहमति सहकार्यको बाटो खोज्ने प्रयत्न गर्ने, अन्तिम प्रयत्नहरू गर्न सकिने सम्भावनाहरूलाई न्यून राखेर एउटा अनसनकारीलाई अनसन स्थलमा छोडिराखेर सरकारले जुन ढङ्गले अगाडि बढ्न पुगेको छ यसले जुन द्वन्द्वको आमन्त्रण गरेको छ, यो द्वन्द्वको बेलामा संसदीय पद्धतिको रक्षाका लागि
संविधान को सर्वोच्चता को रक्षा का लागि, लोकतांत्रिक मूल्य मान्यता को रक्षा का लागि, अधिनायकवाद यी आकांक्षा को न्यून गर्दै नामित गर्ने मनोविज्ञान का लागि मीडिया को पनि सशक्त र सशक्त भूमिका को जरूरी को म अपील गर्न चाहन्छु र तपाईहरु मार्फत आम देशवासी दाजुभाइ दिदीबहिनीहरुलाई जसले जीवन को प्रारंभ में मुट्ठी बटारेर लाल सलाम भन्दै संसदीय व्यवस्था को पार्थिव शरीर माथि सर्वहारा को अधिनायकवाद स्थापना गर्ने शपथ लिनुभएको थियो जुंगा को रेखा नबेच्दै गर्दा उहाँहरु जीवन को यो उत्तरार्ध को उमेर में गएर संसदीय व्यवस्थाकै नेतृत्व गर्दै गर्दा संसदीय व्यवस्था को चेतलाई संसदीय व्यवस्था को संस्कृति उहाँहरुले बुझ्न सक्नु भएन। त्यसैले त्यो गंभीर आशंका उहाँहरुको त्यो शास्त्र का प्रति को शास्त्रीय चेत का प्रति को जुंगा को रेखी नबस्दै गर्दा खाएका शपथहरु कतै स्मरण गरिरहनु भएको छ एक ढंग को सतर्कता को लागि म अपील गर्न चाहन्छु। सरकार बनिसकेपछि को सायद पूरा एक वर्ष को बीच में सायद यो पहिलो सरकार हो जसले एक दिन मात्रै पनि रुष्टम को तोड़फोड़ सुनेन, एक दिन मात्रै पनि उपत्यका बन्द सुनेन, एक दिन मात्रै पनि नेपाल बन्द सुनेन। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सायद संसदीय व्यवस्थाको 25 वर्षमा सायद यो फागुन 3 गते पुग्दै गर्दासम्म पहिलो यो सरकारको पाला हो सडकमा टायर बालेको धुवाका साथ कसैले पनि जनजीवनलाई अगाडि बढाउनु परे। तर हाम्रो प्रस्तुतिलाई हाम्रो शालीनतालाई सरकारले नबुझेको निष्कर्षमा हामी पुगेका छौँ। त्यसको अर्थ म तपाईँहरूलाई फलानु मितिका दिन भनेर यदि कम्युनिस्ट पार्टी विपक्षमा हुँदो त कम्युनिस्ट पार्टीको प्रवक्ताले यतिखेर घोषणा गर्दै गर्दा भोलि साँझको लागि मसाल जुलुस र पर्सीका लागि उपत्यका बन्दको घोषणा भएको हुन्थ्यो तर त्यो घोषणा गर्नलाई हामी उपस्थित छैनौँ। तर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 13 गते बैठक छ, नेपाली कम्युनिस्ट पार्टीले आफूले जुन ढङ्गले प्रतिपक्षको शालीनता हामीले राखेका छौँ त्यो शालीनतालाई निरन्तरता दिँदै तर त्यो शालीनतालाई सरकारले कमजोरी ठानिरहेको कुरालाई मध्यनजर राख्दै आवश्यक प्रदर्शनी राष्ट्रव्यापी रूपमा जे गर्नुपर्नेछ त्यसबारेमा निर्णय हामी गर्नेछौँ। आज यो मुद्दाको सन्दर्भमा प्रदर्शन भइरहँदै गर्दा बिहान विभिन्न राजनीतिक दलका साथीहरू गिरफ्तार हुनुभएको छ, उहाँहरूलाई तत्काल रिहा गर्ने सन्दर्भ मात्रै होइन नेपाल विद्यार्थी सङ्घका साथीहरू पनि थुप्रै गिरफ्तार हुनुभएको छ, 90-95 जना साथीहरू आज अहिले गिरफ्तार हुनुभएको छ। यी सबैलाई रिहा गर्नेतर्फ तत्काल सरकारले सोचोस्। राष्ट्रव्यापी रूपमा मैले अन्तिममा काङ्ग्रेस पार्टीको प्रवक्ताको नाताले आग्रह गर्न चाहन्छु, हामी एक ठाउँमा मात्रै प्रतिपक्ष छैन, 7 प्रदेशमा मात्रै प्रतिपक्ष छैन, हामी 100 गाउँ नगरमा प्रतिपक्ष छ। प्रतिपक्षको केवल एक अपिलले मुलुक पुरै ठप्प हुन सक्छ, सरकार गम्भीर भएन भने, सरकार सचिन भने, त्यसरी आम नागरिकलाई को जीवनमा असर नपर्ने गरी हामीले आवश्यक ढङ्गको जे कदम चाल्नेछौँ जे कार्यक्रमहरू बनाउनेछौँ आम नागरिकलाई सुसूचित गर्ने गरी आम जनसमुदायको भावनालाई व्यक्त गर्ने गरी जे गर्ने दिशामा गर्नेछौँ त्यसमा आम नागरिकको सहभागिताको लागि मिडियाका साथीहरूको निरन्तर साथ सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु। यति भनेर मेरो आजको यो सन्दर्भको पार्टीको तर्फबाट टुङ्ग्याउँछु, साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। धन्यवाद, जय नेपाल।